अहिले बस चर्मा छ यो कामखोलामा, यहाँबाट बसमा गयो भने करिब 2 घन्टा जति लाग्छ, जिपमा 1.5 घन्टा, मोटरसाइकलमा पनि 1.5-2 घन्टा लाग्छ। हामी साङसिङ जाँदैछौँ र यो बाटोबाट साङसिङ के हो, साङसिङबाट माथि 3000 मिटरको टाइममा रहेको प्रभु डाँडा पनि अत्यन्तै रमणीय सुन्दर स्थानमा जाँदैछौँ। साङसिङ दादाई हजुर, हामी कहाँ खाना खाइदिन्छ आज? ए हजुर, साङसिङ गुम्बा छ, गुम्बा बनेको छ हजुर, हामी नजिकै यहाँबाट हामी फेरि लगभग लगभग 2-3 घन्टाको ड्राइभ छ हाम्रो मोटरसाइकलमा। ए हजुर, प्रभु डाँडा यहाँबाट माथि त्यो लाग्छौँ, पारीको बाटो चाहिँ त्यो देखाने बाटो हो, त्यसले पनि अलिअलि घुमिलो देखेको छ, पारी होइन त, त्यसले गर्दाखेरि त्यो कुरा हामी देखेको छौँ। ढेड लगन कुखुराको मासु कस्तो भइरहेछ दाइ? ओ गरम छ, भोक लाग्दैन होला डिएममा होइन भन्ने खाना है त, साङसिङको स्पेसल है। डाँडा कर्फु डाँडा गुरुङ हिल प्रवेशद्वार यहाँमाथि गइन्छ, हामीले यता देख्न सकिन्छ ताङतिङ गाउँ, मिलेको ताङतिङ गाउँ है। कहाँ भेट भयो त केटाहरूलाई यार, पुरा तिमी त रामबहादुर बमजन जस्तो देखिरहेको छ यार, कमल समलले त आज कहाँबाट आएको? हजुरबाट कति टाइममा हिँडेको? कहाँ बस्ने अब? हजुर ए गुड गुड, क्यामेरा हाल्यो? हालिरहेको छ, अब 8 बाँकी छ। यो करबु डाँडा हो, क्रबु करबु क्रबु डाँडा हो, यो चाहिँ नाम बिगारेर क्रबु क्रबु भन्छ मान्छेहरूले। यहाँ आज बस्ने हामी बस्ने पवाए होइन, क्याम्प बाहिर हुन्छ, कतिजना अटिन्छ आज यहाँ चाहिँ यसरी बस्ने ठाउँ छ होइन, टक्क ल्याएर मिल्दो अहिले यतातिर सबै यहाँ डाँडा थियो अरे, पुरै फाँडेर टोयलेट सोयलेटदेखि बनाएर धारो हालेर यो खास यो बाटो चाहिँ किन लिएर आयो भनेको गुरुङहरूको उद्गम स्थल कोलासोथा जाने बाटो यही हो भन्ने कुरामा आयो है। राम्रो छ, वनजन्तुको हिसाबले पनि यो क्षेत्रमा चाहिँ ढोले कुकुरहरू भयो, ढसी कुराहरू बाटोहरू, त्यस पछि आएर रकलत सामान्य धाराहरू, साथे हुनाल पाइन्छ यहाँ चाहिँ, चराचुरुङ्गीहरू मुसाहरू, वनजन्तुको लागि राम्रो छ, हिमालहरू देखिन्छ, भ्यू पनि राम्रो छ, पर्यटकीय हिसाबले पनि यो ठाउँ चाहिँ सुन्दर हालले 360 हेर्छ यसको ल तत्काल आएर यसरी केही सब पुरै हामी क्लाउडमा बस्या बादलमा पौडी खेला जस्तो देखिएछ है त। भोलि कसरी जाने भने पिर्छ, पानी पनि पिर्छ, मोटरसाइकल लिएर आएको छ यहाँबाट चाहिँ गएन भने भाइ मोटरसाइकल ल्याउँछु कुनामा लगेर त्यो लात्तले हान्ने मलाई त मन परेछ, तिमीलाई अफिसमा तिर्नु पर्छ, घरमा गएर बेच्ने साथी गरेर भन्छु भन्छ। हामी प्रभुको धर्मशालामा छौँ, बाहिर एकदमै ठुलो असिना पानी परिरहेको छ, भित्र चाहिँ न्यानै छ, अब यता किचनतिर ठिकै छ भाइ, ठिकै छ, तातोमा बस्नु पाइयो, धर्म टाइममै आइपुग्यो, त्यही भएर छिचुरो हिँड भाइ भनेको मैले काम लाग्यो
बाहिर असिना आइछ है बाहिर भित्र बस्छ नि आइ ताए भोलि चिल्लो बाटो कसरी जानी हो कालो केशमा रातो रिबन कालो केशमा रातो रिबन धराउ धरमा सुनाता तिम्रै हो यो लाली जोबन गुड मर्निङ दाई गुड मर्निङ भाइ कतिको चिसो भयो चिसो भयो भाइ 3000 मा आएर तातो कपडा हुन्छ नि यहाँ छ अहिले हिमाल गुड मर्निङ फ्रम कर्पू है हामी अहिले यहाँबाट हेर्न सक्छौँ माथि पुरै हिमालहरू राम्रोसँग देखिसकेको छ खुलिरहेको छ है अझै खुल्दैछ घाम लागिसकेको छैन लाग्छ होला हामी बसेको टेन्ट यहाँ हामीसँग अहिले दाइ के छ त खबर गुड मर्निङ यार बसाइ राम्रो भयो नि दाइ होइन बसाइ अलिक चिसो भयो तर राम्रो भयो हिमाल चाहिँ एकदमै खुलेको छ तर मौसम अझ सफा नभएको अलिक क्लियर देखिँदैन सानो घाम लागेपछि देखिन्छ होला हजुर त्यहाँबाट अन्नपूर्ण देवी सबै देखिन्छ हामी अलिकति माथि गयो भने फेरि मनासुरु हेर्नु त्यो मनासुरुको अलिकति भाग देख्छु हजुर अझ उतापट्टि गणेश हिमालसम्म निकै उतापट्टिको लाइन धेरै देखिन्छ कि राम्रो हिमाल देखिन्छ घाम लाग्दैछ है त अब हामी जङ्गलमा यो क्यामेरा महिना दिनभन्दा धेरै छोड्ने कारणले गर्दाखेरि अब कसैले देख्यो भने चाहिँ अब हल्लाइदिने नभए निकालेर लगिदिने क्यामेराको अब यो मेमोरी कार्ड चोरी हुने डरले गर्दाखेरि सुरक्षाको दृष्टिकोणले पनि अलिकति सुरक्षित होस् भनेर चाहिँ हामीले अलिकति यो चेन लगाउने अनि चाबी लगाउने गरेका छौँ अनि झन् धेरै राख्दाखेरि त हजुर त्यो चेन त्यो चाबी साबी त खियालाएर नखुल्ने होला नि त पछि त्यसको लागि अब चाबीलाई अब केही लुब्रिकेन्ट्सहरू पनि हामी जङ्गलमा लिएर आउने गर्छौँ त्यसपछि खोल्ने त्यस्तो समस्या चाहिँ आइपरेको छैन आजसम्म त्यो कारणले गर्दा सायद नहोला भन्ने होपफुल्ली नहोला यो ठाउँ चाहिँ किन सेलेक्ट गरेको खास चाहिँ यो ठाउँ हामी अहिले खास गरेर हुगुकोरी फरेस्ट र त्यसलाई सँग जोडिएको वन जङ्गलमा चाहिँ ध्वासे चितुवा र वन कुकुरलाई विशेष गरेर वन कुकुरलाई फोकस गरेर चाहिँ हामी अहिले क्यामेरा ड्राइभिङ गर्दैछौँ त्यो कारणले गर्दाखेरि हामी लगभग हुगुदेखिका सबै रिजेसहरूमा यता पारी पाहाहरू जति अब कभर गर्दै आइरहेको छौँ र यो हाम्रो तल नौचुदेखि क्रबुसम्मको प्याचको फरेस्टलाई चाहिँ यहाँ वरिपरि कतै क्यामेरा ट्र्यापिङ गरेर चाहिँ एनिमल मुभमेन्टहरू र बायोडाइभर्सिटी हेर्ने प्लानले गर्दाखेरि हामी यहाँ आएका हौँ यही ठाउँ नै किन चुज गर्नुपर्छ यो ठाउँ चाहिँ हामी ट्रान्जिट वाक गर्दै थियौँ र ट्रान्जिट वाक गरेर हेर्दाखेरि दुई तिनवटा बाटोहरू आएको रहेछ उताबाट र यो बाटोसँग जोडिँदो रहेछ त्यसपछि उपयुक्त रुखहरू पनि छ अब घामको डिरेक्सनहरूदेखि लिएर सबै कुराले गर्दाखेरि चाहिँ हामीलाई यो ठाउँलाई चाहिँ ठिक होला जस्तो लागेर यो ठाउँ सेलेक्ट गरियो यो क्यामेरा ट्र्याप कति समय बस्छ यहाँ क्यामेरा हामीले अब अन्तिम क्यामेरा राखेको करिब एक महिना जति चाहिँ राख्छौँ होला महिनापछि आएर निकाल्नुहुन्छ हजुर अनि यो क्यामेराको सुरक्षाको लागि केही त्यस्तो केही गर्नु भएको छ तपाईँले अब माग्नुहुन्छ हामीले क्यामेरा ड्राइभिङ गर्नु अगाडि चाहिँ ताङतिङ र सिक्लेसको भेगमा त्यहाँका स्थानीय बासिन्दाहरूसँग मिटिङ गरेर यसको जानकारी दिएका छौँ यो विशेष गरेर वन्यजन्तुकै लागि भएको कारणले गर्दाखेरि सकेसम्म सबै मानिसहरूलाई यसको जानकारी दिनुहोला पनि भनेका छौँ र अर्को कुरा चाहिँ अब सकेसम्म हामीले राख्दै पनि क्यामेरालाई सुरक्षाको हिसाबले पनि क्यामेरालाई सकेसम्म चाबी तार चाबीहरू गरेर राखेका छौँ यति गर्दा सायद हुन्छ होला भन्ने हाम्रो एजम्सन हो
अनि यो क्यामेरा ट्राप राख्दाखेरि यो क्षेत्रको जानकारीहरू पनि सङ्कलन गर्नुहुन्छ तपाईँहरूले? हजुर, हामीसँग यहाँ एउटा फर्म पनि छ क्यामेरा ट्रापिङको लागि, जसमा यो ठाउँको बारेमा सबै, जस्तै समुद्र सतहदेखि कति उचाइमा राखियो, होइन, स्लोप कस्तो छ, यहाँको फरेस्ट कतिको डेन्स छ, क्यानोपी कभर कस्तो छ, ट्री स्पेसिसहरू, स्रब स्पेसिसहरू के पाइन्छन्, ह्युमन प्रेसरदेखि लिएर अरू सबै कुराहरूको बारेमा हामी रिपोर्ट गर्छौँ प्रत्येक ठाउँमा। अनि जस्तो तपाईँले थुप्रै क्यामेरा राख्नु भएको छ होइन, हजुर, भोलि यो मेमोरी कार्डहरू सङ्कलन गरेर एक ठाउँमा राख्दाखेरि कुन क्यामेरा ट्र्यापको कुन मेमोरी कार्ड हो भनेर कसरी हामी छुट्याउँछौँ? हामीले क्यामेरामा पनि आइडी दिएका छौँ, त्यसपछि कार्डमा पनि त्यही आइडी छ, र त्यो कुरा यहाँ पनि लेखेपछि हामीलाई त्यसको समस्या हुँदैन। अनि यो लजिस्टिक कसरी मिलाउनु भएको छ? जस्तो यो ठाउँ त तपाईँले चिनेको ठाउँ त होइन, होइन, तपाईँ यति टाढा आउनुभएको छ, यति गाउँमा त जानकारी त गराउनु भयो, अनि लजिस्टिकहरू कस्तो छ, कसरी मिलाउनु भएको छ? हामीले अब गाउँमा मिटिङहरू गर्दा पनि सोधेका थियौँ मानिसहरूलाई, र हाम्रो प्रकृतिका साथीहरूको यो भेगमा यो पहिलोचोटि काम नभएर धेरै पुरानो समयदेखि काम गरिरहेको भएर पनि पब्लिक रिलेसन पनि राम्रो र चिनजानको हिसाबले पनि भएको कारणले गर्दा पुरानो ज समयदेखि हिँडिरहनु भएको टिमलाई नै हामीले उहाँहरूलाई नै बोलायौँ, उहाँहरूसँगै हिँडिरहेछौँ, पाँचजना हुनुहुन्छ, हामी दुईजना सातजना छौँ अहिले फिल्डमा, त्यसरी चाहिँ गरिएको छ। अब गाह्रो छ, सबै कुरा बोकेर हिँड्नुपर्ने कारणले गर्दाखेरि अब सिक्लेस ताङतिङको नजिकको भेगरमा पुगेपछि सामानहरू त्यहाँबाट किन्ने र फेरि रिफ्युल गर्ने गर्छौँ, त्यसरी नै हिँडिरहेछौँ हामी, करिब 13-14 दिन जङ्गलमा बिताइसकेका छौँ यसरी नै। तपाईँलाई यसरी हिँड्दाखेरि कोही बिरामी परेर अथवा केही भएर त्यस्तो समस्या भएको छ यहाँ? बिरामी अब पर्नु कोही भएको छैन खासै, हामीसँग फर्स्ट एडको सबै सामग्रीहरू छ, कसैलाई अप्ठ्यारो गाह्रो भयो भने चाहिँ उहाँलाई सकेसम्म लेकहरूमा नलाने, माथिको उचाइहरूमा नलाने र उहाँलाई फर्काउने, अर्को मान्छेलाई चाहिँ टिममा फेरि ल्याउने गर्ने पनि गर्न सकिन्छ। हामीसँग पशुबहादुर दाई, आशबहादुर दाई जस्ता चाहिँ यो भेग धेरै डुलेको मान्छेहरू हुनुहुन्छ, त्यो कारणले गर्दा त्यस्तो खासै समस्या त अहिले आएको छैन अहिले आजको दिनसम्म, होपफुली नआओस्, होइन। अनि तपाईँहरूको खाना यताउति सबै कुरा बोकेर आउनुभएको छ, यहीँ पकाउनु भएको छ ठाउँ ठाउँमा, कसरी बस्नुभएको छ, बसाइ कस्तो छ? अब कोही कोही ठाउँहरूमा चाहिँ यो पुरानो गोठहरू हुँदो रहेछ, त्यसपछि काहीँ काहीँ चाहिँ यो धर्मशालाहरू पनि बनेको छ, त्यो त्यस्तो संरचना पाइयो भने चाहिँ हामी सकेसम्म त्यस्तै संरचनामा चाहिँ आगो फुकेर खाना बनाउने र त्यहीँ सुत्ने गर्छौँ। भएन भने चाहिँ हामीसँग 3 टेन्ट ल्याएका छौँ, एउटा किचन टेन्ट बनाउनको लागि ल्याएका छौँ, त्यसमै बस्ने, अब आगोले पकाएको खाना खाने, त्यसरी नै चलाइराखेका छ। अहिलेको यो क्यामेरा ट्र्याप चाहिँ के को लागि हो खास चाहिँ? यो क्यामेरा ट्र्याप चाहिँ हामीले पहिला पढ्दै आएको, जस्तै मिड हिल्स रिजनमा पनि वन कुकुर, एसियाटिक वाइल्ड डग थिए रे, अनि पछि फेरि लोप भयो रे भन्ने सुनेका थियौँ, पढेका थियौँ, र पछिल्लो अध्ययनहरूले चाहिँ फेरि त्यो वन कुकुरहरू चाहिँ पहाडी भेगहरूतिर फेरि आउँदै गरेको पाइएको हुनाले, र हाम्रै क्यामेरा ट्र्याप अगाडि गरेका क्यामेरा ट्र्यापहरूमा पनि परेको हुनाले हामी त्यसको अब मुभमेन्ट हेर्नलाई र कति सङ्ख्यामा छन्, अब भोलि अब अरू अध्ययनहरू पनि गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी विशेष गरेर एसियाटिक वाइल्ड डग, वन कुकुर, ढोल पनि भन्छ त्यसलाई फोकस गरेर चाहिँ क्यामेरा ट्र्याप गर्दैछौँ। जस्तो तपाईँहरू यो ठाउँमा आउँदाखेरि यो त अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्छ होइन, हजुर, उहाँहरूसँग कस्तो खालको समन्वय भइरहेको छ? हामीले कार्यक्रम आइसकेपछि पहिला सुरुमा चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र परियोजनासँग र डिपार्टमेन्ट अफ नेसनल पार्क्स एन्ड वाइल्ड लाइफ कन्जर्भेसनसँग चाहिँ पर्मिसन मागेर पर्मिसनको लागि चिठी दिन्छौँ, चिठी दिएपछि उहाँहरूले सबै प्रक्रिया पुर्याएर हामीलाई पर्मिसन दिनुहुन्छ, त्यसपछि त्यो पर्मिसन लिएर नै अनि फिल्डमा आउने अनि त्यसपछि काम गर्ने गर्छ। तपाईँलाई धेरै धेरै शुभकामना छ। हस्, धेरै धेरै धन्यवाद, थ्याङ्क यू। अहिले क्यामेरा ट्र्यापको सेटिङ मिलाउँदै हुनुहुन्छ उहाँहरू, कतिवटा फोटो खिच्ने एकपटकमा, एउटा फोटो खिचेपछि कति समयपछि अर्को फोटो खिच्ने, भिडियोमा राख्ने कि फोटोमा मात्रै राख्ने भनेर चाहिँ सुमन सापकोटाले चाहिँ सेटिङ गर्दै हुनुहुन्छ, र विकास घिमिरेले त्यो जानकारीहरू गरिराख्नु भएको छ। वास्तवमा यो हाम्रो क्याम्पदेखि नजिकै भएको र हिजै हेरेर गएको हुनाले उहाँहरू चाहिँ स्थानीय पथ प्रदर्शक बिना नै आउनुभएको, नजिकै भएको हुनाले भने अन्य ठाउँमा चाहिँ स्थानीय पथ प्रदर्शकहरूसँगै
जानुहुन्छ वनमा चाहिँ र उहाँले अहिले यो बाटोमा क्याम्प क्यापिङ गर्दै हुनुहुन्छ कतिवटा फोटो भिडियो कसरी राख्नुहुन्छ सेटिङ गर्दाखेरि हामीले एकचोटि ट्रिगर भएपछि तिनवटा फोटो र त्यसको दुईवटाको बिचको ग्याप इन्टरभल चाहिँ लो नै टू थ्री सेकेन्ड नै राख्छौँ लो नै राख्छौँ किनभने मिस हुन सक्ने चान्सेस हुन्छ अहिले चाहिँ हामीले यो सुरुमा यो फ्रेम मिल्छ कि मिल्दैन सबै कुरा चेक गर्नुपर्ने कारणले गर्दाखेरि अहिले धेरै टाइट गरेका छैनौँ पहिला फ्रेम हेर्छौँ सबै ट्रायलहरू सबै सकाएपछि यहाँ राम्रोसँग बस्छ यहाँ राख्दा ठिक हुन्छ भन्ने भएपछि हामीलाई एकदमै टाइट गराएर अनि अझै कसेर राख्छौँ अहिलेलाई चाहिँ टेम्पोररी फिक्सिङ हो यो फिक्स भन्छ होइन म अन गर्छु है क्यामेरा अन भइसकेको छ यहाँ बिचमा गरेछ अनि फेरि यहाँ गरेको यहाँ पनि गरेछ अब हामीले चाहिँ यहाँ साइड क्लियरेन्स गरेपछि र यसलाई पर्मानेन्टली फिक्स गरेपछि चाहिँ यो क्यामेरा हाम्रो करिब अब एक सवा एक महिनाको लागि चाहिँ हाम्रो जङ्गलको आँखा हुने भयो त्यही फिक्स गरिदिउँ होइन त हामीले यसरी कार्डमा चाहिँ नाम दिएको हुन्छ यो नाम चाहिँ क्यामेरामा पनि हुन्छ नाम त्यो भएपछि चाहिँ र फर्ममा पनि हामीले सबै कुरा भरेपछि चाहिँ यो चापीमा पनि हामी नाम नै लेखेर राख्छौँ इन्फर्मेसन मिस होइन कहाँको के भन्ने पनि हुँदैन यसलाई टाइट गरिदिउँ अनि अन गरौँ होइन क्यामेरालाई क्यामोफ्लाज यताबाट यो मान्छेले कोही देखिहाल्यो भने चाहिँ हुन्छ होइन अलिअलि झारहरू चाहिँ पातहरू झारहरू चाहिँ राखिदिनुपर्छ यस्तो खालको गऱ्यो भने चाहिँ देखिँदैन झ्याप्प हेर्दाखेरि मानिसहरूले बिगार्छु भनेर नबिगारे पनि कतिपय केसमा कस्तो हुन्छ भन्दाखेरि के रहेछ भनेर त्यो कौतुहलताले पनि मान्छेले हेर्ने गर्छन् त्यो कारणले गर्दा पनि झट्ट हेर्दाखेरि नदेखिने खालको गराइयो भने चाहिँ अलिक सुरक्षित हुन्छ कि भन्ने हाम्रो एजम्सन हो यसरी टाइट गरेपछि तपाईँलाई अन गरिदिउँ अन गरिदिउँ हामी यता पछाडिबाट निस्क्यौँ शुभ नाम पशुपादर गुरुङ
अनि अहिले दाइ यो के काममा हिँडिराख्नु भएको छ त यहाँ? हामी अहिले यो क्यामेरा ट्र्याकमा यो धम्सी चितोको लागि प्याउँ गुरुङ भाषामा प्याउँ भन्छ। अनि तपाईँ सबै यो तपाईँको जङ्गल सबै डुलेर भ्याउनु भएको छ? अहिले भ्या छैन। भ्या छैन हो। अनि यो कति औँ पटक उहाँहरूसँग तपाईँ यसरी हिँड्नु भएको? मेरो अहिले चार पाँच पटक भयो। तपाईँको भाषामा यो वन कुकुरलाई के भन्छ अरे? प्याउँ प्याउ भन्छ। अनि यो यसको संरक्षण गर्न पर्छ कि पर्दैन भन्ने कस्तो खालको म्यासेज छ गाउँमा, अथवा यसले दुःख दिएछ यसलाई राख्नुहुन्न भन्ने छ कि के छ गाउँको स्तरबाट हजुरहरूको एरियामा के छ त? पहिला त अब यसको धेरै बथान थिए होइन, बथान हुनाले अब यसलाई गाई मार्ने, भेडा बाख्रा सबै मार्ने, त्यही भएर यसलाई मार्नुपर्छ भन्ने उसमा थियो। अब एक त चाहिँ हराएको थियो, अहिले फेरि निस्केछ। अनि यसलाई संरक्षण गर्नको लागि के गर्नुपर्छ त? संरक्षण गर्नलाई अब यसले हाम्रो शिकार मृगहरू अब वनमा भएका तिनीहरूलाई मार्नु भएन, शिकार गर्नु भएन, त्यसको आहारालाई। शुभ नाम सर? मेरो नाम एकाजङ गुरुङ, म मादी गाउँपालिका वार्ड नम्बर 2 को वडा छ। हजुर, अहिले यहाँ जुन क्यामेरा ट्र्यापिङ भइरहेछ नि, के सम्बन्धी भइरहेको छ अरे? के अरे, विशेष गरी अब जङ्गली जनावरहरू नै हो त्यसमा। अहिले चाहिँ यो नयाँ यो पहिले हामीले सानो हुँदाखेरि अलिअलि सुनिन्थ्यो यो महसो भन्ने गुरुङ भाषामा प्याउँ हुन्छ त्यसलाई होइन। अहिले पछिल्लो क्रममा यो एक दुई वर्ष एकदम हत्तै बढ्यो कि, बढ्दाखेरि अब चाहिँ त्यस्तो अस्ति एकैचोटि चाहिँ 20 एकै ठाउँमा भेट्यो भने चाहिँ अब चाहिँ गोठालाले त्यसरी भेटेको, अनि त्यो फेरि त्यो धेरै बाक्लो हुँदाखेरि एकजना मान्छेलाई एट्याक पनि गर्दैन, जनावर मात्रै होइन कि मान्छेलाई पनि कि। अस्ति यस्तो गोठमै त्यस्तो भयो, अस्ति बर्खामा गाई पनि 3-4 गाई एकै ठाउँमा मारिदियो, अनि भैँसी पनि 6-7 भैँसी माउहरू मारिदियो होइन। त्यसले गर्दा यसलाई चाहिँ अब कसरी संरक्षण पनि गर्ने, अब फेरि यसको फेरि रोकथाम अब भनौँ न यसलाई चाहिँ अब यो प्याउँ धेरै बढायो भने फेरि यहाँ चाहिँ गाई बस्तुहरू सबै फेरि सत्यानाश हुन्छ। त्यसलाई चाहिँ अब हाम्रो चाहिँ राजु सरले भनेको छ, अब जुन किसानहरूलाई कृषकहरूलाई अनि चाहिँ यो गोठालाहरूलाई चाहिँ इन्सुरेन्सको त्यो जुन प्याउँले मारेपछि मौसले मारेपछि त्यसो इन्सुरेन्सको व्यवस्थाहरू गरिदियो भने बिचराहरू मर्कबाट चाहिँ केही राहत हुन्थ्यो कि जस्तो लाग्छ। किनभने अब पुरै जिन्दगी यो गोठमा बसेको छ, अब चाहिँ गाईहरू भैँसीहरू पालेर बसेछ, अब त्यही वस्तु फेरि खाइदियो भने त उसको त केही पनि रहँदैन होइन। त्यसको लागि चाहिँ नेपाल सरकारले अनि चाहिँ यसै तपाईँहरू चाहिँ सङ्घ संस्था अब होइन त्यस्तै अब हामीले पनि स्थानीय सरकारले पनि त्यसको लागि पनि केही सहयोग गर्नुपर्ने, अब चाहिँ इन्सुरेन्सहरू अथवा गोठालाहरूलाई पनि केही अब त्यस्तो सेफ्टीको अलिअलि भनौँ न के विषयमा अलिकति जानकारी, यो मौसमले चाहिँ कसरी यो बाटो कसरी बच्ने होइन, अब यसले चाहिँ जनावरले मात्रै होइन धेरै भइसकेपछि चाहिँ हामीलाई पनि के अरे मान्छेलाई पनि आक्रमण गर्ने त्यस्तो स्थिति देख्यो। अस्ति चाहिँ त्यहाँ गाई मारिरहने बेलामा त्यहाँ ट्याक्कै चाहिँ गोठाला त्यहाँ पुग्दाखेरि उसलाई पनि लखड्दिए रहेछ, 3-4 झम्टे रहेछ होइन। त्यस्तो हुँदाखेरि गोठमै बस्न नसक्ने स्थिति, अब एकतिरबाट हामी संरक्षण गर्छु भनेर चाहिँ संरक्षण गर्ने भनेर लागिरहेको छ, एकतिर फेरि त्यस्तो भइरहँदाखेरि चाहिँ अलिकति गाउँलेहरूले पनि अलिक त्रस के यसको लागि। यो जङ्गली जनावर चाहिँ प्याउँ मात्रै होइन कि, बाघ भालुहरू चितुहरू धेरै किसिमको जनावरहरू छ, यसलाई पनि के अरे बाघ भालुले टोक्यो भने इन्सुरेन्सहरू त्यस्तै होइन। अब भन्नु त भन्छन् इन्सुरेन्स छ भन्छ, तर चाहिँ तुरन्त छिटो नपाउने कि यसको धेरै प्रक्रिया के गर्दा अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्छ। एक किसिमले चाहिँ यो वन्यजन्तु क्षति राहत दिएको छ कि छैन? राहत चाहिँ पाउनु त पाउँछ, तर त्यसको चाहिँ प्रोसेस चाहिँ अलिकति लङ टर्म के सर। अब चाहिँ भनौँ न मान्छेले अहिलेको अहिले इमर्जेन्सी अहिले चाहिँ पोहोर चाहिँ भालुले चाहिँ चितारे चाहिँ त्यहाँ चितारे चाहिँ रगतै रगत भइरहेको छ, अब चाहिँ 6 लाग्यो त्यसको पैसा आउन कि। हो यस्तो हुँदाखेरि चाहिँ तुरन्त त्यसको चाहिँ यस्तोहरू चाहिँ त्यो हाम्रो कानुनकै जटिलो होला होइन, यस्तो कुराहरू होइन। इमर्जेन्सी फोनहरू नहुँदाखेरि न हामीसँग छ न एक्याबसँग छ, तुरन्त इमर्जेन्सी फोनहरू अब चाहिँ घाइते भएर तुरन्त त्यस्तो भइसकेको छ। त्यसको धेरै अब चाहिँ 6 एक वर्षपछि त्यसको बल्ल चाहिँ त्यो इन्सुरेन्स पैसाहरू त्यो आउँदाखेरि अलिकति सहज नहुने यस्तो खालको चाहिँ नियमहरू नै अलिक चेन्ज भयो भने राम्रो हुन्थ्यो जस्तो। अनि हजुरको एरिया चाहिँ यो बुवासो भन्नुभयो जङ्गली कुकुर र ध्वासे चितुवाको लागि एकदमै राम्रो भनौँ न पोटेन्सियल एरिया हो, यसको संरक्षणको लागि गाउँपालिका अथवा वार्डहरूले के गर्नुभएको छ कि? अनि अब पहिल्यैदेखि नै संरक्षण क्षेत्रमा यो कुरो त भइरहेको हो, तै पनि फेरि पछिल्लो क्रममा हाम्रो राजु सरले नै अब यो जुन यो ध्वासे चितो होइन त्यसको लागि जुन हामीलाई चाहिँ यो ठाउँ यही ठाउँले नै अब यो जुन विश्व वन्यजन्तुलेबाट यो जुन यो ठाउँलाई चाहिँ पऱ्यो त्यसको लागि अब जुन पहलकर्मी सर दाजु सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र हामीले पनि आफ्नो तर्फबाट पहिले भन्दा पनि अहिले यो चोरी सिकारीहरू यो कुराहरू धेरै नै न्यूनतम भइसकेको छ होइन। त्यसमा पनि हामीले चाहिँ गत वर्ष चाहिँ म आफै निर्वाचन भएपछि मैले चाहिँ वडाबाट एउटा कार्यक्रम गरेर चाहिँ जो लसन नभएको भरवबुन्दुहरू 11 भरवबुन्दु चाहिँ हामीले चाहिँ सिडियो कार्यालयमा बुझायौँ होइन। त्यो चाहिँ किनभने त्यसले चाहिँ त्यो लेसन पनि नभएको त्यस्तो खालको फेरि चोरी सिकारी पनि बढ्ने गर्दाखेरि हामीले चाहिँ 11 चाहिँ भरवबुन्दु अनि एउटा चाहिँ कारतुस चाहिँ हामीले चाहिँ सिडियो कार्यालयमा बुझाएको छु।
अनि अरु चाहिँ यहाँ चाहिँ बिना लाइसेन्सको त्यस्तो हाल्दो त्यस्तो छैन तै पनि हामीले भन्दा नि हामीले यहाँ संरक्षण गर्छ त हाम्रो माथि बेलमा बाहिरबाट आउने अन्य जिल्लाबाट आउने मान्छेहरू यो जुन पेसेवर सिकारीहरू के ओडारमै बस्ने यहीँ चाहिँ पासु थाप्ने सिकारी गर्ने तिनीहरूलाई चाहिँ अलिअलि चाहिँ हामी त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिरहेको छैन हामीले चाहिँ गाउँपालिकाले चाहिँ हरेक वर्ष चाहिँ दुईवटा सिजनमा चाहिँ गस्ती पनि गरिरहेको छ अनि हामीले वडाबाट पनि गरिरहेको छ केही चाहिँ निगरानीहरू गरिरहेको छ तै पनि अलि चाहिँ पहुँच पुगेको छ जस्तो लाग्यो मलाई।